मेरो कारणले कसैलाई दुःख नहोस्, उहाँको प्रार्थना। कसैलाई कोही मनुष्यलाई पनि कुनै प्राणीलाई पनि मेरो कारणबाट दुःख भन्ने कसैलाई पनि नहोस्, मेरो कारणले सबैको भलो चाहिँ होस्, म खडा भएर सबैको कल्याण चाहिँ गर्न सकौं, कसैको हानि पुर्याउने काम चाहिँ मैले कहिले पनि गर्न नपरोस्, कसैको काय सम्बन्ध हानि पनि नहोस्, कसैको चित्त दुख्ने पनि मेरो कारणबाट नहोस्। कति राम्रो। त्यसरी सबै बस्ने भने कति आनन्द हुन्छ कि हुन्न। र आफ्नो कारणले कसैलाई बाधा नपर्ने गरी बस्नु, वचनलाई सुरक्षा गर्नु, सकेको कोसिस गर्ने। बुझ्नुभयो नि। अहिले भने जति सबै त सक्न एक्कासी सक्न त गाह्रो छ, तर कोसिस चाहिँ गर्ने। अनि यसरी वचनलाई पनि सुरक्षा गरेर अन्तिम मात मदिरा पनि नपिउनु। पञ्चशीलमा मात मदिरा, मात लाग्ने चिज भनेपछि त्यसलाई नलिनु। रक्सी, बियर, गाँजा, अफिन इत्यादि मात लाग्ने चिजहरू छन् कि छैनन्? हो, यो पनि नपिउनु। उपासकहरू पिउनुहुन्छ त? आजीवन अब मैले मदिरा नपिकिन बस्छु भन्ने भने सक्नुहुन्छ कि सक्नुहुन्न? उपासिकाहरू आधुनिक त सोध्न पर्यो नि त, उपासिकालाई पनि सोध्नु पर्छ कि पर्दैन? बरु उपासक भन्दाखेरि त हामी त जोग्यौं भन्नु। र मात मदिरा नपिकिन बस्नु। आज त ह्याप्पी दिन हो भन्दै त्यसरी पिउने काम, आज त दशैं हो, आज त देवाली हो, दशैं आओस् कि देवाली आओस् जेसुकै आओस्, मदिरा पिउन आएको त होइन नि, मान्छे बिगार्न आएको पर्व हो त। भरे आज त दशैं हो, आज त देवाली हो, आज त खानुपर्छ भन्न थाल्नुमा भने नेपालीका चाडपर्व नेपाली बिगार्ने पर्व रहेछन् भन्ने अर्थ आउँछ। त्यसो हुँदाखेरि कुनै कारणले पनि मात मदिरा नपिउनु। मैले आजीवन पिउँदिन भनेर बस्ने भने सकिन्छ कि सकिन्न होला? उपासकहरू बस्नुहुन्छ? उपासिकाहरू सोध्न पर्ने। र यिनी पाँचवटा सिल चाहिँ बलियो पालन छ भने अपाय दुर्गति जान पर्दैन। भगवानले यति पाँचवटा सिल मात्रै छ भने पनि यिनी चाहिँ अरे ब्राह्मणको धोती जस्तो, कम्मरमा राखिएको ब्राह्मणको धोती जस्तो बनाउने भने अरे ब्राह्मणको धोती कम्मरमा लगाएपछि उनीहरू खोल्दैनन् अरे। हो त्यस्तै त्यो सिल आज पालन गर्छु भनेदेखिबाट सधैँ आजीवन पालन गरियो भनेदेखि, बुझ्नुभयो नि, आजीवन पालन गरियो भनेदेखि चार अपाय चाहिँ जान पर्दैन। के कुशल हो भन्दा काममा बचेर कुशल, कहाँ फल दिन्छ त भन्दा देवलो। सगरोहण सोपानम अन्य शीलम समम कुतो द्वारम वपन निवानम नगर सपवेशने। शीलम, शीलको प्रभाव कति छ भन्दा सगरोहण सोपानम, स्वर्ग जाने स्वर्गलोक जाने मार्गमा पनि शीलम, शीललाई छोडेर अन्य अरू कुतो कुन पो छ र अरे सबभन्दा तेजिलो स्वर्ग जानमा शील छ। के छ? शीलले सिधै स्वर्ग पुर्याउँछ। अनि स्वर्ग मात्रै हो त शीलले, त्यहाँभन्दा उता छैन त भन्दा होइन। द्वारम वापन निब्बानम नगर सपवेशने। निब्बानम नगरम, निर्वाणको एउटा नगर रूपी निर्वाणको एउटा नगरमा पवेशने प्रवेश गर्नु छ भनेदेखि द्वारम जस्तै स्वागतम भन्ने द्वार, चोजोबाई भन्ने ठाउँसम्म पनि अरे शीलले नै पुर्याउँछ। कसले पुर्याउँछ? अहिले जस्तै कि अब बाहिरबाट मगु आउँदाखेरि ऊ चापिन घुस्ने बेलामा चाउफामा बारम्यामीमा चोजोबाई भन्ने छ कि छैन? हो त, चोजोबाईबाट घुस्यो भने बल्ल यता मगु आइयो। चोजोबाई नआइकन आइन्छ त? चोजोबाई आइयो भनेदेखि अब नगर पस्न सुरु भयो, थाहा हुन्छ कि हुन्न? त्यस्तै जस्तो निर्वाणको नगर, निर्वाण रूपी नगर अरे त्यहाँ जानु छ भने, निर्वाण जानु छ भने पनि त्यो स्वागतम निर्वाणको चोजोबाईसम्म शीलले पुर्याउँछ। कसले पुर्याउँछ? तर शील चाहिँ साँच्चै पालन गरिएको शील हुनुपर्छ। अहिले भनेका पाँचवटा सकिन्छ कि सकिन्न होला? अहिले यहाँ शिविर चढेका अनुहार त मैले ठमाउँछु होला, चिन्छु होला, हेर्दै जानु पर्यो नि। उपासक होला पनि, हाम्रा छिमेकी उपासकहरू पनि हुनुहुन्छ।
दूरका पनि हुनुहुन्छ, खबर त आउँछ नि त, अहिले टेलिफोनको जमाना छ। र द्वारम वापन निर्माणम नगर प्रवेशने, निर्माणम निर्माणको नगर प्रवेश गर्नु छ भने द्वारम नगरको द्वारसम्म नै शीलम शीलले नै पुर्याउँछ, सिधै स्वर्ग पनि दिन्छ। निर्माणको नगरको द्वारसम्म पनि शीलले पुर्याउँछ। केले पुर्याउँछ? अनि द्वारसम्म पुर्याएर द्वारबाट भित्र घुस्न चाहिँ समाधि र प्रज्ञा नभई हुँदैन। समाधि र प्रज्ञा नभई चाहिँ हुँदैन। नम्बर 2 मा समाधि, 2 मा के हो? हो यो शील समन काम वचर कुशल नै छ। समाधि राम्रो हुँदै गयो भने रूप वचर अरूप वचरतिर जान्छ। अच्छा, समाधि लिने योगीमा पनि सर्वप्रथम सम्मा वायाम, सम्मा सति, सम्मा समाधि राम्रो कोसिस। नम्बर 1 मा सम्मा सति राम्रो होस्, राम्रो एकाग्रता, यिनी 3टा समाधिका मार्ग हुन्। यिनी 3टा सफल भयो भने समाधि सफल भयो। राम्रो कोसिस पनि छ। राम्रो कोसिस भन्नाले मनलाई कतै जान नदिकन यही श्वास प्रश्वासमै कोसिस गरिरहनुको राम्रो कोसिस। राम्रो होस्, मन कतै जान नदिकन श्वास निस्किँदा पनि जान दिनुपर्छ, भित्र पस्दा पनि जान दिनुपर्छ, निस्किँदा पनि त्यही नै होस् लगाउनुपर्छ, भित्र पस्दा पनि होसियारी भइरहेको सम्मा सति। त्यसैमा गएर एकाग्रता, ठप्प एकाग्रता भयो, मन कतै गएन, एकाग्रता भएको सम्मा समाधि। यो चाहिँ समाधि मार्ग हो। के मार्ग? समाधि मार्ग हो। अनि समाधि मार्ग 3टा। समाधि पनि यो पनि राम्रो समाधि सफल हुँदै गयो भने रूप वचर अरूप वचर कुशल हो। यो प्रथम ध्यान द्वितीय ध्यानसम्म पुगेको छैन भने चित्तलाई पवित्र बनाएकोले गर्दाखेरि यो पनि काम वचरमै आउँछ। माथिसम्म पुगेको छैन भने कामलोकमै फल दिन्छ। अहिले अब राम्रो ध्यान गरेको छ, समाधि सिद्धि त भएको छैन, काम वचर कुशल पनि भइरहेको छ। र समाधि भएपछि अनि प्रज्ञाका 2टा हुन्, सम्मा संकल्प, सम्मा दिट्ठी भनेर प्रज्ञा मार्ग कतिवटा? 2टा। प्रज्ञा मार्ग 2टा। जस्तै ध्यान बस्ने योगीहरूमा यसलाई चाहिँ अब आज आखिरी दिन पनि भइरहेको छ। जाँदाखेरि सबै लिएर जानुहुन्छ हैन? यहाँ कसैले राखेर जानुहुन्छ? भारी त हुन्न होला नि। र यसरी ध्यान बस्दाखेरि सर्वप्रथम मनलाई पहिला शीलले काय वचनलाई सुरक्षा गरिएको हुन्छ। अनि शील लिइसकेपछि अनि समाधि। ध्यान बस्दाखेरि श्वास प्रश्वास श्वास प्रश्वास गर्दै बसिँदै गइन्छ। अहिले यहाँ बस्दा होस् या घर पुगेर बस्दा होस्, अहिले अब ध्यान शिविर भरि मात्रै ध्यान बस्ने हो कि अहिले यहाँबाट सिकेर गएको ध्यान घरमा पनि बस्ने हो? घरमा पनि बस्नेलाई अझै मसिनो गरी सिकाउनु पर्यो नि त। अनि जब यसरी बस्दै गयो समाधि भयो। जब यसरी राम्रो समाधि भयो भनेदेखि समाधि भएपछि यो शरीरको मसिने स्वभाव पनि देखिन्छ। समाधि भयो भने मसिने स्वभाव पनि देखिन्छ। समाधि भनेको एकोरो भएको के हो? एउटै चिजमा आफूले सुसाइड हेर्यो भने एकोरो सुसाइड गर्न सक्नेलाई समाधि भन्छ। समाधि एकोरो। मन चञ्चल भइरहेको छ भने हेर्दा पनि त्यति ध्यान छ त छैन। समाधि राम्रो समाधि भयो। समाधि हुने बित्तिकै मन पनि सङ्लो हुँदै जान्छ। समाधिको मनमा नम्बर 1 समाधिले के गर्छ त भन्दाखेरि निवर्ण धर्मलाई हटाउँदै रहेको हुन्छ। समाधिले के धर्मलाई? निवर्ण धर्मलाई। अहिले निवर्ण काम छन्द निवर्ण, व्यापद निवर्ण, खिन्नमिद्ध निवर्ण, उद्धश्च कुकुच निवर्ण, विचिकित्सा निवर्ण। यिनी निवर्ण धर्मलाई चाहिँ समाधिले हटाइदिएको हुन्छ। निवर्ण धर्म हटेकालाई नै समाधि भनिएको हो नि त। निवर्ण हटेको छैन भने समाधि भएको? काम छन्द निवर्ण। अघि भनेको त काम क्लेश, रूप काम गुणमा शब्द गन्ध रस स्पर्श यसमा तानिने काम क्लेशलाई हटाएको हुन्छ समाधिले। समाधिले हटाएको हुन्छ। त्यसलाई जरो मेटाएको भनेको होइन नि। एकछिन ध्यान समाधि भएको बेलामा त्यो बेला मनमा कुनै काम यो यस्तो रूप देख्न पा, शब्द सुन्न पा भन्ने आउँछ? अनेक प्रकारका रमणीय मेला भेलातिर आँखा तानिन्छन्। समाधि राम्रो भएको बेलामा क्षणिक मनमा हुने काम क्लेशलाई समाधिले हटाएको हुन्छ। काम छन्द निवर्ण, व्यापद निवर्ण। चित्त नबुझेको रिस पनि समाधि भएको चित्तमा हुन्छ? समाधि नभएको चित्तमा त बरु यसो ध्यान गर्दा गर्दै झलक्क केही सम्झना आयो भने त्यसैमा चित्त नबुझेर फेरि नबुझेकै कुरा सम्झी झन बढाउँदै जाने पनि हुन्छ समाधि नभएको बेलामा।
समाधि भयो, राम्रो समाधि भएको बेलामा चित्त नबुझेको द्वेष पनि आउँछ त? द्वेष आउन भने मन पवित्र छ कि छैन? अनि थिन मिथ निवरण, थिन लाटेको ज्यान लट्ठ पर्ने, लट्ठ पर्ने झप बनाउने समाधिमा छैन। मलाई त समाधि भएर होला कस्तो निद्रा लाग्छ भन्नु होला। अब कसैले भन्छन् अब समाधि धेरै भयो भने झुल्नीतिर जान्छ भन्छन् नि त, होइन? तमाडी लोहे बाफेले हामी ताते भन्दा मेरो तमाडी लोने भएको भन्दै झुल्दै गर्नु होला। मेरो त समाधि बहुत राम्रो भएर झुल्छु भने साँच्चै समाधि हुने मान्छे झुलिन्न। समाधि नभइकन कटेर गयो, समाधिमा झुलेको चाहिँ होइन। समाधिबाट के भयो? कटेर गयो। कटेर गयो भने थिन मिद्ध क्लेश। अनि उद्धस्स कुकुच, उद्धस्स भनेको मन जताभावी जानु, प्यालो नै हुनु, जताभावी मन जानु अनि शोक अनि सन्ताप भएर आउनु, उद्धस्स कुकुच। अनि विचिकित्सा शङ्का हो नि 5 प्रकारका निवरण धर्मलाई समाधिले हटाएको हुन्छ। यिनी 5 वटा निवरण धर्मलाई समाधिले के गरेको हुन्छ? समाधिले हटाएको हुँदाखेरि चित्त अनङ्गडे चित्तम, अरे मुदु भूते, चित्त कुनै धमिलोपना नभइएको हुन्छ। त्यो बेलामा समाधि भएको बेलामा चित्तमा धमिलो छैन, चित्त संग्लो हुन्छ। संग्लो चित्त मुदु नरम बनाएको हुन्छ, कडा रूपमा आउँदैन। संग्लो बनाएको चित्त नरम हुन्छ। नरम चित्त भयो भने रूप पनि कस्तो हुन्छ? रूप पनि नरम। नरम भन्दाखेरि छाम्दा नरमलाई भनेको होइन नि। नरम भन्ने कुरा यदि राम्रो समाधि भएको बेलामा आँखा खोल्दा पनि अरू बेलाको जस्तो मिल्दैन। अब समाधि नै नभएको व्यक्ति ध्यानको समय पुरा भयो भन्ने बित्तिकै आँखा खोले शरीर टाठिहालेको हुन्छ, अब कथेर उठेर जाम भन्ने भइरहेको हुन्छ। चित्त समाधि राम्रो भएको बेलामा ध्यानको समय पुरा भयो भन्दा पनि झट्टै आँखा खुलेका छैनन्। खुल्दाखेरि पनि यस्तो अलि गर्दै खुलेको थाहा हुन्छ। अनि उठ्दाखेरि पनि जराक जुरुक होइन, समाधिले आस्तोरी उठेको हुन्छ। हिँड्दाखेरि पनि बिस्तारै हिँडेको हुन्छ, बुझ्नुभयो नि? अनि छेउछाउमा हेर्न पनि मन लाग्दैन, कोहीसँग बोल्न पनि मन लाग्दैन। समाधि नभएको व्यक्तिको हिँडाइ छेउमा यसो गरौँ अनि सिसक्क हाँसो चिमटो अनि यसो को छ उता अनि दाहिने बायाँ हेरौँ, समाधि नभएको कौवाको स्वभाव हुन्छ समाधि नभएको व्यक्तिको। अरे समाधि व्यक्ति भएको व्यक्तिको हिँड्दाखेरि पनि कोहीसँग बोल्न नपरे हुन्थ्यो। भएको छ योगीहरू त्यस्तो भएको छ समाधि भएको बेलामा त्यो हुन्छ। अनि नम्रपनाको हुँदाखेरि काया पनि नरम हुन्छ, काया पनि नम्रपनाको हुन्छ, चित्त पनि उस्तै हुन्छ। र अनि त्यही बेलामा खण्डका स्वभावहरू बल्ल राम्रो गरी देखिन्छन्। खण्डका स्वभाव राम्रो पवित्र चित्तले गर्दा छर्लङ्ग देखिन्छन्। खण्डका स्वभाव देख्दाखेरि रूपमा रूपको स्वभाव देखिन्छ, मनमा मनको स्वभाव। रूपको स्वभाव पनि अहिले जो पृथ्वी आप तेज वायुको स्वभावहरू, दुख्ने पोल्ने चिलाउने झमझमाउने सिल्का हान्ने फरफराउने उता फुरफुर फुरफुर भन्ने, यता बटरे जस्तो यता ताने जस्तो उता घुचाडे जस्तो, बस्दा बस्दै बाङ्गो नै बनाएको छ कि जस्तो, थिचेको छ कि जस्तो, अलि यो रूपको स्वभावमा यिनी आउँछन् कि आउँदैनन्? यहाँ तरप्प केही समातेको छ कि केही टाँसे छ कि जस्तो, केही फुरफुर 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 भए जस्तो हुन्छ कि हुन्न? हुन्छ। हो यिनी स्वभावहरू देखिन थाल्छन्। हो यिनी स्वभावहरू देखिन थाल्यो भनेदेखि त्यो स्वभावपट्टि फर्काइदिने चित्त, त्यसलाई सम्मा सङ्कल्प भनिन्छ। अनि त्यो फुरफुर हात पनि होइन, ज्यान पनि होइन, खुट्टो पनि होइन, टाउको पनि होइन, एउटा स्वभाव मात्रै हो भएर स्वभाव मात्रै हो भनेर स्वभावलाई अछट्टै बनाएर पुर्याइदिने सम्मा सङ्कल्प हो। त्यो स्वभावलाई प्रष्ट देख्ने सम्मा दिट्ठी, यिनी चाहिँ प्रज्ञा मार्ग। यिनी चाहिँ के मार्ग? प्रज्ञा मार्ग। यता सिल पनि पालन छ, समाधि मार्ग पनि भयो, प्रज्ञा मार्ग पनि भयो भनेदेखि निर्वाणको बाटोमा हिँडियो। अब जति हेरिँदैछ कहाँ गइदैछ? निर्वाण। कहाँ गइदैछ? निर्वाणको। यदि नपुग्दै मरियो देवलोक पक्का छ। देवलोक अहिलेलाई पक्का मात्रै होइन, फेरि नगिर्ने हिसाबले देवलोक भएको हुन्छ। भगवानले यो चतुक्क नेपाली अङ्गोत्र पालीमा निर्वाणको बाटोमा हिँड्दा हिँड्दै विपसना ज्ञानमा हिँड्दा हिँड्दै फट्टै मरियो
उता निर्वाण नपुग्दै ज्ञानमा नपुग्दै मर्यो भने पनि काम बचर कुशल, त्यो काम बचर कुशल पनि अरू काम बचरसँग मिल्दैन, दान कुशलसँग मिल्दैन, शील कुशलसँग मिल्दैन, समाधि कुशलसँग मिल्दैन। विपसना कुशल दान शील समाधि 100 वर्ष गरिएका कुशल जति एकातिर थुपार्ने। विपसना ज्ञान एउटो मात्रै लिएर त्यो एउटालाई 50 टुक्रा बनाएर एउटै टुक्राले तुलना गर्ने भने पनि त्यो एउटै टुक्रा अझ तेजिलो हुन्छ अरे विपसना ज्ञान। अरू पुण्यसँग मिल्छ त? त्यहाँभन्दा ठुलो पुण्य छैन। त्यसो त योगीहरू आफूलाई बुझ्नु होला, मैले ठुलो काम गर्दैछु भनेर, भरे ठुलो काम गर्दैछु भनेर ठुलो हुनलाई भनेको होइन नि। ठुलो काम गर्दैछु भनेर चाहिँ ब्यागमा घिमसायो भन्ने खाले चाहिँ नहोस् नि, बुझ्नुभयो नि। भरे त्यता जानुभयो भने ज्ञानतिर नगइकन अभिमानतिर पुगिन्छ। र ज्ञानको छेउमा अभिमान छ, ज्ञानको छेउमा अभिमान छ। अलिकति जानेको व्यक्ति धेरै जान्ने हुन खोज्छन्। अरे मैले जानेछु, म यस्तो उस्तो भनेर अलिकति फुटानी पनि आइहाल्छन्, अलिकति बात धेरै पनि गरिहाल्छन्। किन? ज्ञानको छेउमा के छ? अभिमान छ। त्यसो त छेउको अभिमानलाई चाहिँ डराउनु होला। ज्ञानको छेउमा अभिमान छ, हो त अभिमान आउँछ कि भन्ने चाहिँ डराउनु पर्छ, त्यससँग चाहिँ जोगिनु पर्छ। ज्ञान त शान्ति बनाऊ, कोहीसँग अभिमान गर्ने पनि छैन, कोहीसँग फुटानी गर्ने पनि छैन। है तपाईँ त के नहुनुहुन्छ भन्ने तपाईँ खोज्दैन नि त ज्ञानले। ओहो तपाईँ त के नहुनुहुन्छ भन्ने खोज्ने केले हो? अभिमानले। कसले हो? ज्ञानले खोज्छ त। ज्ञानले अरूको प्रशंसा ज्ञानलाई चाहिएन। त्यही भएर मगोसेहरूले अरूले साधुकार गर्नेलाई आश नगर्नु। आफूले आफूलाई साधुकार गर्न सकिन्छ कि सकिन्न, आफैले आफैलाई हेर्नु। अरे तुमया ताडु खरागो मा ताया नै, अरे को ताडु खनाय हुन्छ उदा भा। अरूले ताडु खरे गर्दाखेरि आफू फुरुक्क परिन्छ, अभिमान चढ्छ। तर आफूलाई हेर्नु कि म कतिको ठिकमा आइसकेँ, कतिको क्लेश मैले निभाइसकेँ, मेरो आचरण कस्तो भइसक्यो। आफूलाई आफू त जान्न सकिन्छ कि सकिन्न? अरूलाई त आफूले यसो गफ गर्दाखेरि यस्तो मैले यसो गरेको यसरी ध्यान गरेको, एक पालीमा यति बस्छु यति टाइम बस्छु भनेर यसो गफ जति हाने त पनि अरूले सुन्ने हुन्। अरूले हो नि तपाईँ त कस्तो माथि नै पुगिसक्नु भयो होला भन्दाखेरि झन् फुरुक्क परेर अझै थप्दै जान्छ नि। हो त अरूले साधुकार गरेको त्यसमा गएर माता आने। अरे आफूले आफूलाई हेर्नु, मैले मलाई साधुकार गर्न सक्छु या सक्दिनँ। तुम यहाँ ताडु खरागा झ्याउटु नाले डुरे यार मगोस्यारोले अभिमान चढ्छ नि त। अभिमानले कता डराउँछ? भरे अरूले साधुकार गर्दै भने अभिमान चढ्यो, त्यो अभिमानले 4 उपाय डराएको थाहा नै पाइँदैन। बुझ्नुभयो नि? आफूले आफैलाई विचार गर्नु कि म साधुकार गर्न सक्ने भयो कि भएन। र हो यसरी समाधि प्रज्ञा, जब प्रज्ञा मार्गमा आउनुभयो भने ध्यान बस्दाखेरि देख्ने सुन्ने गन्ध जाने दुख्ने पोल्ने चिलाउने झमझमाउने फरफराउने सिल्का हान्ने जे होस् उसको स्वभाव हुने हो। आफूले यस प्रकारको अहोसी यस्तो भइदिए हुन्थ्यो, यस प्रकारको मा अहोसी यस्तो चाहिँ नभइदिए हुन्थ्यो, त्यो आफ्नो हातमा छैन, आफ्नो अधीनमा। यस्तो भइदिए हुन्थ्यो त्यता नजानु, यस्तो नभइदिए पनि त हुन्थ्यो त्यता पनि किन। त्यो आफ्नो खटरमा चल्ने त छैन यहाँ केही पनि। न मन आफ्नो खटरमा चल्छ न रूप आफ्नो खटरमा चल्छ त। आफूले भनेको यहाँ मान्ने के चाहिँ छ? यही शरीर त आफूले भनेको मान्दैन, अरूलाई चाहिँ मैले भनेको मान्दैन भनेर चाहिँ नकराउनु। आफै मान्नुहुन्छ र? यो रूप पनि आफूले भनेको मान्छ? यो नि मान्ने थियो भने 5 घण्टा कतै नदुख्दै भनेर बसे हुन्थ्यो नि। मान्छ त? 5 घण्टा भरि मन अब कतै नजाए भन्दै हुन्थ्यो नि। मान्छ? घुस खिलाइ हेर्नुहोस् त, राम्रो फकाउनुहोस् त। नफकाएर मान्छ न हकाएर मान्छ। कसरी मान्छ त भन्दा आचरण गरेर जित्यो भने बल्ल मान्छ। आचरण गरेर जितेपछि बल्ल आचरणले नै एकाग्र बनाएर लान्छ। र यस्तो भइदिए हुन्थ्यो त्यता नजानु, यस्तो चाहिँ नभइदिए हुन्थ्यो नजानु। किन? आफ्नो हुन्थ्योमा चल्दैनौ। जस्तो भइरहेछ त्यसलाई चाहिँ जान्दैनौ।
विपश्यना भनेको जस्तो भएको छ त्यसलाई जान्दैनौ, यथार्थलाई जानिएको ज्ञानलाई यथाभूत ज्ञान भनिएको। यथा जस्तो छ उसको स्वभाव त्यसलाई जान्दैनौ, दुखेकालाई जान्दैनौ, पोलेकालाई जान्दैनौ। त्यसमा मलाई मेरो नमुछिनु, बुझ्नुभयो नि? जे हुन्छ जान्दैनौ। आनन्द जान्दै जानु, दुखेकालाई जान्दै, पोल्यो, झमझमा, सिल्का हानु, मलाई यस्तो भयो भन्नेतिर नजानु, यो किन यसो भएको होला भन्नेतिर पनि नजानु, के भएको छ भन्नेतिर पनि नजानु, भइरहेको जान्दै राख्नु, बुझ्नुभयो नि? आफूसँग केही मतलबै नभए चाहिँ हेरिदिनु। आफूसँग मतलब भए जस्तो तरिकाले हेर्यो भन्ने बित्तिकै मिथ्या दृष्टि आउँछ। के आउँछ? दृष्टि आयो भने दृष्टिको साथसाथमै तृष्णा पनि आउँछ। दृष्टिको साथसाथमा के आउँछ? तृष्णा पनि आउँछ। तर त्यस कारणले केही मतलबै छैन, ऊ अछट्टै अलग्गै भएर परतो इव पराई जस्तो सम्झेर देख्नु। आफूसँग केही मतलब नभए चाहिँ देख्दिनु, जे हुन्छ देख्दै राख्नु। अनि देखेपछि त यस्तै हो भनेर जानिन्छ कि जानिन्न, देख्दै जानु। अनित्य अनित्य जान्दैनु, बन्यो बिग्रियो जान्दैनु, बन्यो बिग्रियो जान्दैनु, बन्यो बिग्रियो। अहिले यहाँ जस्तै कि तमोला एउटा उपमाले भन्यो भने अब यहाँ विपश्यना गर्ने व्यक्तिमा अहिले यहाँ सबैले आँखा हेर्नुभएको छ नि, सबैले हेर्नुहोस् है। अहिले यहाँ ठोक्के छ, के भइरहेछ? यो जग्गामा कटौरो भन्नेलाई पनि मनन नगर्नु, हातलाई पनि। अहिले यहाँ काएर फटबाट ठोक्किँदा उत्पत्ति भएको स्वभाव छ कि छैन? हो, त्यो उत्पत्ति भएको स्वभाव कटौरो हो, हात हो, स्वभाव छ कि छैन? अहिले यहाँ फेरि हेर्नुहोस् है, अहिले यहाँ सबैतिर उत्पत्ति भएको छ कि छैन? हेर्ने व्यक्तिले कटौरो वास्ता नगर्नु, यसलाई मनन नगर्नु, किन यो प्रज्ञप्ति हो। हात यसलाई पनि प्रज्ञप्ति, मनन नगर्नु। दुई ठोकेर उत्पत्ति भएको स्वभावलाई जान्दिनु। हो, त्यो स्वभावलाई जान्दा म पनि होइन, मेरो पनि होइन, कुनै सत्ता प्राणी पनि होइन, स्त्री पुरुष पनि होइन, त्यसलाई जान्दै जानु। कटौरो भन्ने हात भन्नेको मध्यममा ज्ञान राख्नु। कहाँ ज्ञान राख्ने? मध्यममा ज्ञान राख्नु। मध्यममा ज्ञान राख्ने भने अब यहाँ हेर्नुहोस् है, फेरि यहाँ उत्पत्ति भयो, यता ठोकिँदा अघिको के भइसक्यो? अनि यहाँ नयाँ उत्पत्ति भयो कि भएन? फेरि ठोकिँदाखेरि त्यहाँ पहिलाको ठाउँमा के भयो? बिग्रियो। सबै बन्ने बिग्रिने भइरहेको छ। बन्ने बिग्रिने हो, त्यो बन्ने बिग्रिने भइरहेकोलाई देखेको नै विपश्यना ज्ञान। भरे योगीहरूले सजिलै त रिजकेर भनेर यसो मात्र बजाजे गर्दै हेर्दै नगर्नु होला। त्यो त मलाई एउटा उपमा दिएको, यो के हो? भरे कसैलाई त त्यसरी नबुझाउने, सजिलै हो, छ नि विपश्यना ज्ञानलाई भनेर उत्पत्ति सिंह त हो भन्न थाल्नु होला। यो एउटा बुझाउनलाई। अब जस्तै कि पहिला सुरु स्कुलले केटाकेटीलाई अब पहिले सुरु वालौँ लेखाउँदाखेरि, काजी एका गराउँदाखेरि हातमा समातेर यसरी घुमा भन्न पर्छ कि पर्दैन? हातमा समाइदिएर घुमा भन्न पर्छ नि त। अनि पछि त हातमा समाइदिनु पर्छ त? पर्दैन, त्यो त बाटो लगाइदिएको मात्रै हो। र हेर्दाखेरि त्यस्तै सो भयो, यहाँ पनि जमजम जमजम फरफर फरफर झिर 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 बुरबुर बुरबुर हुन्छ, यता चरप्प समातेर बटारे जस्तो, सिल्का हाने जस्तो जे हुन्छ त्यहीलाई हेर्दै जानु। जहाँ जहाँ हुन्छ त्यही हेर्दै जानु, रोजेर नहेर्नु, खोजेर नहेर्नु, जहाँ प्रष्ट देखिँदै जाउँ त्यहाँ हेर्दै जानु। कहिले यहाँ पनि हुन्छ, वहाँ पनि हुन्छ, वहाँ पनि हुन्छ, कहाँ हेर्ने भन्ने पनि हुन्छ। जहाँ जहाँ प्रष्ट छ त्यही हेर्दै जानु। जुन जुन ठाउँमा अनित्यलाई प्रष्ट देखिन्छ त्यही ठाउँमा हेर्दै जानु। प्रष्ट नभएको ठाउँ एकापट्टि दुखिरहेछ, एकापट्टि फरफराई भइरहेछ, त्यो फरफर हेर्न सजिलो भएछ, दुखेकोलाई हेर्न अप्ठ्यारो छ भने दुखेकोलाई उपेक्षा राख्दिनु। उपेक्षा भनेको वास्तै नगर्दिनु, दुखेकातिर ध्यान नै नदिनु, वास्तै नगर्दिकन जुन भइरहेको स्वभावतिर हेर्दै जानु। हो, यसरी हेर्दै गयो अनित्य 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 अनित्य, यो स्वभावलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै जब त्यहाँ हेर्ने समाधि चाहिँ एकरो हुँदै गयो भने, हेर्ने समाधि एकरो हुँदै गयो भने, अब जस्तै उपमा मैले यहाँ शिविरमा पहिला पनि भनिरहेको थिएँ, अहिले यहाँ टेबलमाथि के छन्? कटौरा छन्। अहिले यहाँ डम्मै कटौरा छन्। अच्छा, यिनी कटौरालाई हेर्नुहोस्, त्यहाँबाट कटौरालाई मात्रै एकरो हेर्नुहोस् है,
अहिले यहाँ उपमा हो साँच्चै अहिले त्यसरी नै हेर्नुहोस् भनेको त होइन उपमाले त्यो मनबाट हेरिदिनुहोस् कटोरा उफ्रिन थाले सबै बुरु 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 उफ्रिरहेका छन् तपाईहरुले कटोरा टेबललाई वास्तै नगर्नुहोस् कटोरालाई मात्रै हेर्दिनुहोस् टेबललाई वास्तै नगर्नु टेबललाई मनन नै नगर्नु ध्यान नदिकन कटोरा उफ्रेकोलाई मात्रै हेर्नु कटोरा उफ्रेकोलाई हेर्दा एकरो हुँदाखेरि के देखिन्छ भन्दा उफ्रेको मात्रै देखिन्छ टेबल देखिदैन किन आफ्नो ध्यान जति कटोरामा मात्रै छ नि त जब एकरो भइसक्दा टेबल देखिन्छ होला त्यस्तै जस्तो हात खुट्टा ज्यान टाउकोमा बुरबुर फरफर फरफर भइरहेछ भने त्यो स्वभावलाई मात्र एकरो बनाएपछि पछि हात पनि हराउँछ खुट्टो पनि हराउँछ ज्यान पनि हराउँछ टाउको पनि हराउँछ स्वभाव मात्रै रहन्छ हो त्यो स्वभाव मात्रै रहँदाखेरि बल्ल परमार्थ असली भयो योगीहरू बुझ्नुभयो बुझे जस्तो जस्तो भयो कि बुझ्नुभयो भन्न अनि कटोरा हल्लिरहेका छन् उफ्रिरहेका कटोरा एकरो हेर्छ अझै एकरो हुँदाखेरि त हल्लेको चाहिँ छ तर कटोरो भने पनि चिनिदैन हल्लेको त छ कटोरो भने पनि चिनिदैन पछि त स्वभाव चाहिँ छ दुखेको भने पनि जानिदैन पोलेको भने पनि जानिदैन चिलाएको भने पनि छैन सिर्फ स्वभाव मात्रै उत्पन्न स्वभाव मात्रै रहन्छ सबै संस्कार मात्रै हुन्छ हो त्यो संस्कार मात्रै पुग्नु भयो भने त निर्वाणमा ढोका खोल्न थाल्नु भयो चाँपीले के गर्न थाल्नु भयो ढोका खोल्न थाल्नु भयो ढोका खोल्यो भने त यसो घुचार्दै पार पुगिन्छ कि पुगिन्न पुगिन्छ हो त ढोका खोलेर पस्ने त अहिलेको यो शिविरमा भन्दिन र कुन शिविरमा हुन्छ त्यो चाहिँ अब पछि विचार गरेर हेर्नु पर्यो यो चाहिँ यो सालको प्रथम शिविर हो नि त यो सालको के हो प्रथम शिविर हो प्रथम शिविरलाई अहिले भनेको पनि अलिकति धेरै भयो तापनि आउनुहोस् बाटो चाहिँ अलिकति यसरी आउँछ भने एउटा नमुना बताइदिएको र साँच्चै हेर्दै गयो भने बल्ल परमार्थ देखिन्छ हो त्यो परमार्थ देखेको होला बल्ल ज्ञान भन्छ यो ज्ञानमा समाधि पनि छ समाधि पनि छ अनि साथै शील पनि छ शील समाधि प्रज्ञा शील समाधि हो यो शील समाधि प्रज्ञा सफल भयो भने सिधै निर्वाण जाँदैछ अनि त्यो परमार्थको अन्तिममा त उता निर्वाणलाई साक्षात्कार गर्ने हो नि त उता साक्षात्कार गर्ने बित्तिकै मार्ग ज्ञानले गर्छ फल ज्ञानले गर्छ एकपाली गरेको श्रोतपति मार्ग ज्ञान श्रोतपन्न फल ज्ञान श्रोतपति मार्ग ज्ञान फल ज्ञानले गर्ने बित्तिकै यता दुर्गतिको ढोका चाहिँ बन्द भयो त्यो चाहिँ सधैँभरिको लागि बन्द भयो अब म दुर्गति गिर्छु कि भन्न परेन उता ध्यान गरे पनि नगरे पनि उता यतिकै खुल्ला बसे तापनि दुर्गतिको ढोका बन्द भयो उता जति नै खुल्ला बस्छु भने पनि ती व्यक्तिको अधिक शील भयो अधिक समाधि भयो अधिक प्रज्ञा शील पनि अधि भयो समाधि पनि प्रज्ञा पनि अधि भनेको बलियो अब ती व्यक्तिलाई पञ्चशील भाँच्नको लागि सक्दैन अब ती व्यक्तिले अहिले अलिकति गएर ठग्ने भने 10 लाख जति पोइन्टहरू हुन्छ भने पनि बरु 10 लाख चाहिएन मैले ढाँट्दिन शील त्यति डह्रो भयो ढाँट्नुस् भने पनि ढाँट्दिन उनीहरूको लोभले पनि शील भाँचिँदैन भाँचिन्छ त भाँचिँदैन म श्रोतपन्न हुँ मैले त ढाँट्दिन भन्ने खाले होइन नि फेरि ए म त श्रोतपन्न मैले त शील भाँच्न हुन्न नि भन्ने खाले होइन अटोमेटिक पालन भइरहेको हुन्छ बुझ्नुभयो नि पृथक जनले त शील लिएर ए मैले शील भाँच्दिन भनेर होसियारले जोगाउनु पर्छ नि आर्यहरूको त्यसरी जोगाउनु पर्ने छैन आर्य ज्ञानले नै सबै जोगाइदिइरहेको हुन्छ भरे आजकलका त नयाँ खाले श्रोतपन्न पनि हुन्छ नि त यो युगमा ए म त श्रोतपन्न हुँ नि साँच्ची त शील भाँच्दिन अरे अझ कोही ठाउँमा 100 यसो दिल्लाकी गर्नुभएको जस्तो त लाग्छ उता टाउजी उता रेलिङपट्टि एकजना उपासकले त्यहाँ कुखुरा काट्न ल्याएछन् अनि एकजना चाहिँ पुरा म श्रोतपन्न भनिराख्ने ए ठेर तिमीले नमार म मार्छु म त श्रोतपन्न हुँ नि अरे म चाहिँ अपाए गिर्दिन नि मैले मार्छु त्यो खाले श्रोतपन्न चाहिँ नहुनु नि तपाईहरु बुझ्नुभयो नि आजकलको जमानामा नक्कली चाहिँ नहुनु के हो नक्कली चाहिँ हुनुहुन्न असली हुन प्रयास गर्नुपर्छ असली हुन प्रयास गर्नको लागि होइन कुरा बुझेर राम्रो गरी आचरण गर्दै जाने भने योगीहरू आफूले अस्ति भने चाहिँ
इच्छा गरे जति नमिले पनि गर्न सके जति त इच्छा गरे जति नमिले तापनि गर्न सके जति चाहिँ मिल्छ। किन भन्दा एकजनाको पूर्वबाट आएको पारमी पनि मिल्दैन, एकजनाको पुण्य पनि मिल्दैन। कसैले छिटो भेट्छन्, कसैले अलि ढिलो हुन्छ। र ढिलो हुनेले पनि हिम्मत नहार्नु। ढिलो हुनेलाई पारमी अलिकति कम्ती भएर हो, कम्ती भएको पारमीलाई वर्तमानको पारमीले फेरि त्यसलाई पूरा गर्दै लानुपर्छ। अहिले यो आचरण गरेको यो पारमी काम हो नि त। परमानम पुग्गलो करोति त्यो पारमी, उत्तम व्यक्तिहरूले गर्ने आचरणलाई पारमी भन्छ। अहिले गरिएको पनि यो के हो, पहिलाको कमजोर भएकालाई अहिले फेरि यसले थप्दै जान्छ, फेरि गर्दै जान्छ र यसले तेजिलो बनाइदिन्छ र अनि बुझ्न पनि तेज हुँदै जान्छ। ज्ञानशील समाधि प्रज्ञा तेज हुँदै जान्छ। हिम्मत चाहिँ कसै गरी पनि हार्न हुन्छ त, हिम्मत नहार्नु होला भन्दै अहिले देशना गर्दा गर्दै समय पनि अलिकति बढ्ता चाहिँ गयो र अहिले भने जति बुझ्नुभयो भने आजको देशनालाई यही नै समाप्त गरौँ। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। आज कहाँ एक दिन भरिका जाने दाता फुक्केटबाट सीमा प्रमुखता भइएका फुक्केट धर्ममित्रहरूबाट आजको दान छ। साथै स्वर्गीय ओम बहादुरलाई उद्देश्य राखी माता मायादेवीलाई प्रमुख राखी धनबहादुर सीता साथै छोरा सञ्जु कार्की तफामीबाट पनि अरुण भजन दान गर्नुभएको छ। सबैले दानीदातामाथि मित्र राखेर औषधि प्रतिवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी शङ्खा यो निसो भन्नुहोस्। कर्माङ्गमा त्रिचरणसहित अष्टसी धारण गर्ने समय भएकोले आज मार्गमा लाग्नु भएको भगवानका श्रावक सङ्घलाई ओकाशद्वारा पूजेनी पूजा वन्दना गरौँ। हजुर भोजनको लागि भने 20,90,000 उठेको थियो। आवश्यक प्रयोगको लागि भने 5,51,500 दान प्राप्त भएको थियो। यस शिविरको सबै खर्च चाहिँ 17,12,50 रुपियाँ भएको छ। सबै बचत चाहिँ 9,40,250 रुपियाँ रहेको छ। यस ध्यान शिविरभित्र
अक्षय कोषको लागि भनी 80,500 रुपियाँ उठेको छ। यो अक्षय कोष चाहिँ श्री ज्ञान ध्यान सिद्धिवृक्ष आएको दानलाई मध्ये अहिले साधना गरिएको हो। किनभने पहिलादेखि आएका दान प्राप्त भएर पनि साधुकार गर्न नपाएकालाई चाहिँ बिचमा हामीले भन्जीबाट साधना गरिरहेको थियो र अहिले बताएको यो 80,500 रुपियाँ चाहिँ यो सिद्धिभित्र आएको मात्रै भनिएको हो। बिरानाको लागि भनी 9,000 रुपियाँ दान प्राप्त भएको छ। परियतिको लागि भनी 94,000 रुपियाँ दान प्राप्त भएको छ। शङ्ख र उपासक योगी आवासको लागि भनी 44,35,20 रुपियाँ उठेको छ र यो सबै बस जावलाई 3 चोटि साधुकार गर्नु। कार्यक्रम क्रमांक 4 मा दातव्य वस्तु अर्पणको समय भएको पचयो होतु इदं पुण्य भागं सद्दिशतानं समं लभन्तु। साधु साधु साधु। कार्यक्रम क्रमांक 5 मा उपादेशनाको समय भएकोले भक्तजी हजुर हामी सबै शिष्य दशाह मगो विपස්සना ध्यान शिविर आज 10 दिन हुन लागेका छन् र अन्तिम दिन भने पनि हुन्छ र अब योगीहरूमा त 10 दिनसम्म जो यहाँबाट गुरुबन्देहरूले दिएको शिक्षा अनुसार आफ्नो जीवनमा सबै योगीहरूले आफूले सक्दो अनुसार त उतार्न सक्नुभयो र जो अब योगीहरू 10 दिनसम्म त योगी भएर ध्यान भावना आचरण गर्नुभयो। अब 10 दिन ध्यान शिविर सकिएर सबै फेरि आफ्नो घर गृहमा फर्किनुहुन्छ कि फर्किनुहुन्न? आफ्नो घर गृहमा फर्किने व्यक्तिहरू जाने व्यक्तिहरू खुसी हुन्छन् कि हुँदैनन्? तपाईहरु खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न? आवाज त कम्ती निस्क्यो। घर जान पर्छ भनेर खुसी हुनुहुन्न? दस दिनसम्म त तपाईहरुलाई जो दान गर्ने दानी दाताहरूले पाले कि पालेनन्? अब घर गएर आफ्नै पति आफ्नै पत्नीले पाल्छन्। फेरि पाल्छन् कि पाल्दैनन्? र जो खुसी हुनेमा हेर्ने हो भने ध्यान शिविर सक्यो हे, घर फर्किन पाइयो हे भनेर खुसी हुने व्यक्ति पनि हुन्छन्। झेल परेर जब जेल भित्रको म्याच सकिएर बाहिर निस्किन पर्यो भन्ने दिन आयो भने पनि ती व्यक्तिहरू खुसी हुन्छन् कि हुन्न? र लो हे अब घरबार बसाउन पर्छ अरे है भनेर चाहिँ कुनै व्यक्तिहरूलाई दुई दम्पत्नी बनाउन पर्यो, घरबार बसाउन पर्यो भने खुसी हुन्छन् कि हुन्नन्? खुसी हुने, जेलबाट निस्केर खुसी हुने,
बिहा गर्न पर्छ भनेर खुसी हुने, शिविर निस्केर खुसी हुने छन् कि छैन? अहिले योगीहरू हो त? र अब यहाँबाट घर फर्किन पर्यो। तपाईँ हामीहरू घर मात्रै फर्किने होइन, फर्किने घर त अर्कै छ। फर्किने घर चाहिँ अहिलेको घर त क्षणिक एकछिनको लागि फर्केका हुन् नि। 10 दिनभरि पनि यहाँ क्षणिक एकछिनको लागि आउनु भएको थियो। अब कहाँ जानुहुन्छ? आफ्नै घरमा। त्यो आफ्नो घर पनि क्षणिकको लागि हो। जो असली आफ्नो घर चाहिँ कहाँ अरे? चार अपाय जाने त? चार अपायको ढोका बन्द गर्न त पर्यो नि। पर्यो कि परेन? जीवनभर तपाईँ हामीहरू यही चार अपायको ढोका खुल्ला बनाइराखेका थियौँ भने अब अगाडि चार अपायको ढोका बन्द गर्नलाई के गर्नुपर्छ? अब आफ्नो घर फर्केर नजाने। जाने त? नजाने। सधैँभरिको निर्माणमा चाहिँ जाने। कहाँ जाने? कहिले नपुगेको निर्माणमा चाहिँ जाने कि नजाने? चार अपाय भनेको एक प्रकारले माइत जस्तो हो। के हो? माइत जस्तो। अब शान्ति सुख निर्माणमा चाहिँ जान कोसिस गर्यो। चार अपाय त कति गरा आइयो। निर्माण त कहिले गइएको छैन। गइएको छ त? त्यसो हुँदा समय छँदै यसलाई बन्द गर्न कोसिस गर्नुपर्छ। पर्छ कि पर्दैन? स्वास्थ्य पनि राम्रो छ। हेर्नुहोस् है, मौका मिलेको। स्वास्थ्य राम्रो छ कि छैन? 10 दिनभरि सुविधाले नै ध्यान भावना आचरण गरेर दिन बिताइयो। स्वास्थ्य राम्रो हुनाले हो कि होइन? भगवानको शासन पनि छ। बुझाइदिने गुरु पनि, बुझ्न सक्ने ज्ञान पनि छ नि। यति जुटेपछि त तपाईँ हामीमा पारमी भयो कि भएन? पारमी भयो। स्वास्थ्य राम्रो छँदै उमेर रहँदै शासन छँदै देशमा, व्याधिले नचुँदै र आयु रहँदै गुरु छँदै साथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिने हाल हे, रोग लागि देहमा बितेपछि उमेर सिद्धि हुने छैन है। बुझ्नुभयो होला नि? के चाहिँ राम्रो छँदै? स्वास्थ्य राम्रो छँदै उमेर रहँदै शासन छँदै देशमा, व्याधिले नचुँदै र आयु रहँदै गुरु छँदै साथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिने हाल हे, रोग लागि देहमा बितेपछि उमेर सिद्धि हुने छैन है। जब रोग लाग्यो, बिस्तारामा पल्टिन पर्यो, अब त्यतिखेर लौ न मैले ध्यान भावना आचरण गर्छु, 10 दिनको शिविर चढ्छु भनेर हुन्छ? त्यतिखेर कुनै ध्यान भावनालाई सिद्धि गर्न सकिँदैन। समय छँदै गर्न पर्यो। समयले दिँदै आचरण गर्न पर्यो। गुरु पनि आफ्नो साथमा छन्, भगवानको शासन पनि छ, आफूलाई स्वास्थ्यले पनि दिएको छ। यति भए पारमी भयो। बुझ्न सक्ने ज्ञान छ त आचरण मात्रै रह्यो। आचरणलाई साँच्चै गर्दै जाने हो भने तपाईँ हामीहरू हो यो चार अपायको ढोकालाई बन्द गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन?
फेरि यस्तो मौका मिल्दैन। मिल्छ? कतिपयलाई लो न उहाँ ध्यान शिविर धमाधम लागिराखेको छ, ध्यान शिविर चढ्न जानुस् न भनेर भन्ने भने भ्याउँदिन हो। छोराछोरी सानै छन्, स्कुले छन्, पकाउन पर्यो, तुल्याउन पर्यो, यिनीहरूलाई हेरचाह गरिदिन पर्यो। खोइ हो, म त कतिखेरै फुर्सद छुइन। बहाना त आउँछन् कि आउँदैनन्? आफूले लिन नजानेर बहाना आएका। लिन जान्ने हो भने जतिखेर पनि फुर्सद हुन्छ कि हुँदैन? अहिले त फुर्सद छैन अरे राख्थिन्। मृत्यु हुने समयमा फुर्सद पाइएला? मृत्यु भएर गइसके पश्चात पनि कुनै काम भ्याएर गएका व्यक्ति छन्? पृथक जन्ममा छन्? आर्यहरूले त टाकटुक काम भ्याएर गएका हुन्, हो कि होइन? उहाँहरूमा त कुनै गर्नुपर्ने छैन। अब पृथक जन त मैले काम टाकटुके भ्याएर म गएँ भनेर बिदा हुने कोही पनि छैन। सबै नभ्याई जाने मात्रै छन्। भ्याएर जाने पृथक जन छैनन्। छन् त? त्यही भएर घरिघरि यस्तो मौका मिल्दैन। मिलेको मौकालाई आफूले लिन जान्न पर्छ। बहाना बताउन थाल्ने हो भने चाहिँ मौका उम्किन्छ। उम्किन्छ कि उम्किन्न? तर अहिले त ठुलो मौका मिल्दैछ। अझै अब अगाडि पनि ध्यान शिविर लाग्नेवाला छ। बर्खवास भोलि तपाईहरूलाई यहाँ खुल्ला छ ध्यान शिविर चढ्नको लागि। जहाँबाट आएर पनि यहाँ ध्यान शिविर चढ्न सकिन्छ। खुल्ला छ कि छैन? ध्यान शिविर चढ्यो हो, मतलब बुझ्दै बुझिन हो, बुझ्नै सकिन भनेर हिक्मत नहार्नुहोस्। यो पल्टको ध्यान शिविरमा बुझ्न सकिएन भने फेरि अर्को ध्यान शिविरमा बुझ्न सकिन्छ कि सकिँदैन? यो पालि अविद्या भनेको के हो भनेर अलिकति बुझ्नुभयो भने अर्को पल्ट अविद्या किन भएर आएको रहेछ भन्ने कुरालाई बुझ्न सकिन्छ। किन यो पल्ट ध्यान शिविर चढेको छ भने अर्को पल्ट फेरि ध्यान शिविर चढ्दाखेरि यो पल्ट चढेको ध्यान शिविरको बुझाइले फेरि अर्को पल्टलाई उपकार गरेको हुन्छ। बुझ्नको लागि, के गर्नको लागि? बुझ्नको लागि उपकार गरिरहेको हुन्छ। त्यसो हुँदाखेरि 10 दिनभरि चढ्यो, खोइ हो केही पनि बुझ्न सकिएन। हाम्रो त भाग्यमै रहेन चाहिँ क्या हो नभन्नुहोस् नि। भाग्य हो कि ज्ञान हो? ज्ञान जति काम लगाउन जानो उति जानिने हो, बुझिने हो। जो आफूमा भएको ज्ञान त आफूमा सबैमा छ कि छैन? कोहीमा तेजिलो ज्ञान छ, कोहीमा मध्यम होला, कोहीमा कमजोर होला। यो त व्यक्ति हेरे अनुसार उसको बुझाइ ज्ञान त हुन्छ। कोहीमा तेजिलो प्रकारले बुझ्ने हुन्छ, कोहीमा मध्यमसम्म बुझ्ने हुन्छ, कोहीमा अलिअलि मात्रै बुझ्ने पनि हुन्छ। र ज्ञान त छ आफूमा, तर ज्ञानलाई कामै लगाएको छैन भने चाहिँ त्यो ज्ञान त कहिले पनि झुल्केर आउँदैन। आउँछ त? भगवानले धर्मचक्रमा पनि चक्खुम उदापादि न्याणम उदापादि, किन चक्खुम उदापादि न्याण उदापादि भन्नुभयो त भन्दा, जो भगवान पनि पहिला सिद्धार्थ कुमार हुँदाखेरि पञ्चकाम गुणमै हुनुहुन्थ्यो, पञ्चकाम गुणमै रमाउनु भएको थियो। तर अन्तिम सम्वेक ज्ञान भएर जंगल निस्किनु भयो। के ज्ञान भएर? अघिको देशनामा पनि भन्तेजीले भन्नुभयो, सुन्नुभयो होइन? सम्वेक ज्ञानले गर्दाखेरि जंगल निस्किनु भयो, ध्यान भावना आचरण गर्नुभयो र जब अन्तिम बोधि ज्ञान लाभ भयो, भगवान हुनुभयो। भगवान भइसके पश्चात बल्ल भगवानले चक्खुम उदपादि न्याणम उदपादि
मेरा आँखा खुले, मेरो ज्ञान उदायो। नभए पहिला अन्धकारमा थिए, भगवान भइसके पश्चात सम्पूर्ण ज्ञानका आँखा खुले, ज्ञान उदाएर आयो। त्यस्तै तपाईँ हामीमा नि भएको ज्ञान त छ यहाँ, त्यो ज्ञानलाई झुल्काउनेतिर गइएन भने जस्तै कि एउटा उपमाले बजार गएर एउटा तेजिलो दाउ यहाँ हतियार एउटा किनेर ल्याइयो। जब दाउ त किनेर ल्याइयो, आफूले एउटा कुनामा राखिराखो, कतै काम लगाएन। कामै लगाएको छैन भने दिन परदिन त्यो दाउ सड्दै जान्छ, ख्या लाग्दै जान्छ कि जाँदैन? ख्या लाग्दै जान्छ। जब 1 साल 2 साल भइसकेपछि त हेर्ने लायकको हुँदैन। पछि त अन्तिम त्यो दाउ पनि सबै ख्याले नै मास्छ कि मास्दैन? किन मासेको? दाउलाई काम नलगाउनाले, कुनामा फाक्तेर राख्नाले। यदि आज पनि त्यो दाउले दाउरा काटेको छ, जंगल फाडेको छ, अनि फेरि उद्याएको छ, जताततै काम लगाएको छ भने, दिन परदिन काम पनि लगाएको छ, उद्याएको छ भने झन भनु तेजिलो धार हुँदै आउँछ कि आउँदैन? जब कुनामा फाल्दी राख्ने भने त ख्याले सर्छ कि सर्दैन? अन्तिम त्यही ख्याले नै त्यो दाउलाई नाश बनाउँछ कि बनाउँदैन? त्यो ख्या कहाँबाट आएको? दाउबाट आएको ख्याले दाउलाई नै मास्छ। त्यस्तै ज्ञान त छ तपाईँ हामीमा पनि यहाँ। यसलाई जो ज्ञानलाई सहीमा काम लगाइएन भने दिन परदिन भुत्तिँदै जान्छ, ख्या लाग्दै आउँछ। के लाग्दै आउँछ? ख्या। त्यो ख्या कहाँबाट आएको भन्दा दाउबाट आए जस्तै जो अहिले ख्या भन्ने पनि अरू हो कि अविद्या हो? तपाईँ हामीमा जन्मै लिएर आएदेखिबाट यो अविद्या पनि छ कि छैन? ज्ञान पनि छ, अविद्या पनि छ। तर ज्ञान कमजोर छ, अविद्या तेजिलो भएको छ। ज्ञानलाई कतै काम लगाउँदैन। जो खण्ड आयतन धातु प्रतित्य समुत्पाद कारण कार्य जो सत्य धर्मतिर बुझ्नलाई काम लगाउँदैन, लौकिक काम गुणमा मात्रै, काम कारोबारमा मात्रै यतिमै दिन बिताएर बस्दछ भने त्यो व्यक्तिमा दिन परदिन ख्या रूपी अविद्याले जो ज्ञानलाई ढाक्दिन्छ। गर्दा गर्दै अन्धकार रूपी ख्या तेजिलो भएर आउँछ, ज्ञान हराउँदै जान्छ, कमजोर हुँदै जान्छ। अन्तिम अविद्याले जित्छ। केले जित्छ? दाउबाट निस्किएको ख्याले दाउलाई खाए झै यही शरीरबाट उत्पत्ति भएको यो अन्धकार अविद्या अज्ञानले नै जो तपाईँ हामीमा भएको ज्ञानलाई पनि कहिले झुल्किन दिँदैन। दिन परदिन ज्ञान कमजोर मात्रै भएर जान्छ। त्यसो हुँदा यो उपमा अनुसार नै जो तपाईँ हामीहरू 10 दिनसम्म ध्यान भावना आचरण गरियो, अब आफ्नो घर पुगिसके पश्चात जो यहाँ जस्तो बुझिएको छ, जस्तो शिक्षा लिएको छ, त्यस्तै आफूले एक दिनमा 2 ट्याम 3 ट्याम तल्लो पनि बस्ने काम गर्दै गएको छ भने त जो नबुझेको अहिलेको यो अवस्थामा ध्यान बस्ने अभ्यास त हुँदै जान्छ। हुन्छ कि हुँदैन? ध्यान भनेको केलाई भन्छ?
केलाई भन्छ? एकाग्रता। पालीमा एकगता रे, झान पनि भनिन्छ। झानबाट ध्यान, हाम्रो भाषाले ध्यान भनेको नि एकाग्रता हुनु हो। जो घर पुग्यो ध्यान बस्यो, ध्यान बस्दाखेरि मन एकाग्रता भयो, एकाग्रतामा आइयो भने कति हो कति शान्ति हुन्छ। ध्यानले शान्ति हुन्छ कि हुँदैन? शान्ति मिल्छ। ऊ ध्यानको सुख हो। के को सुख? ध्यानको सुख। सुख त भन्तेजीले अघि पनि उपदेश गर्नुभयो कि गर्नु भएन? काम सुख भनेर नि उपदेश गर्नुभयो। त्यस्तै अहिले झान सुख पनि छ, काम सुख छ, विमुक्ति सुख छ। काम सुख त सुख जस्तो जस्तो मात्रै हो। जो झान सुख भनिएको ध्यान बसेर आफूमा एकाग्रता मनले गर्दा भित्रबाट कति हो कति सुख भएर आएको, त्यसलाई झान सुख भनिन्छ। हो यो झान सुखबाट अन्तिम विमुक्ति सुखमा जानुपर्छ। कहाँ जानुपर्छ? पहिला पहिला भगवान उत्पत्ति नहुँदै ऋषि मुनिहरू आचरण गर्थे। कति हो कति तपस्या आचरण गर्थे। कति हजार वर्षसम्म आचरण गरे अरे भनेको सुन्नुभएको छ? सुन्नुभएको छ होइन? हो तिनी ऋषिहरू ध्यानमा त पुरै लागेका हुन्। कति हो कति कोसिस थियो। जब ध्यान पनि भएर आयो, एकाग्रतामा आए, उहाँहरूलाई त्यो एकाग्रताको सुख मिलो कि मिलेन? एकाग्रताको सुख मिल्दाखेरि आहा यही नै मुक्ति हो, यही नै सुख सही हो, यही नै मुक्ति हो, हामीहरू मुक्तिमा पुगिन् भनेर यसरी लिएका थिए। हुन त उदा विमुक्ति सुख हेरिकिन त उ झान सुख त केही पनि होइन। हो त होइन। विमुक्ति सुख भनिएको निर्माणलाई साक्षात्कार गरेर निर्माणको सुखमा लय भएको। झान सुख भनेको ध्यानबाट प्राप्त भएको सुख हो। ध्यान बसुन्जेल त आनन्द सुख मिल्छ। ध्यानबाट उठेपछि रित्तिन सक्छ। किन? इष्टारोहण अनिष्टारोहण छ। इष्टारोहण भनेको इष्ट भनेर तपाईले भन्नुहुन्छ कि भन्नुहुन्न? कस्तालाई इष्ट भन्नुहुन्छ? मनपर्दोलाई आफ्नो इष्ट भनिन्छ, हो कि होइन? हो। त्यो इष्टारोहण भनिएको इच्छा लाग्ने आरमण। अनिष्टारोहण भनिएको आफूलाई चित्त नबुझ्ने आरमण। चित्त बुझ्ने आरमणबाट लोभ आउँछ। चित्त नबुझ्ने आरमणबाट रिस आउँछ। आउँछ कि आउँदैन? जब ध्यानबाट उठ्ने बित्तिकै हो इष्टारोहण अनिष्टारोहणसँग भेट हुने बित्तिकै भएको ध्यान पनि रित्तिएर जान्छ कि जाँदैन? र पहिला पहिलाका ऋषिहरूले चाहिँ हो यो इष्टारोहण अनिष्टारोहण दुईटा अरुणसँग भेट नहुनको लागि वन जंगलमै कति हो कति आचरण गर्थे। वन जंगलदेखिबाट बाहिर निस्किन्नथे झट्टै। उही कति सालमा यसो अलिकति नुनिलो जिनिस नुनहरू खान मन लाग्यो, अमिलो जिनिसहरू खान मन लाग्यो भने बल्ल सहरतिर पस्थे। त्यही पनि पस्दै इष्टारोहण अनिष्टारोहणसँग ठोकिएर
त्यताको त्यतै विवाह गरेर घरबार बसाएर बस्ने ऋषिहरू पनि कति थिए थिए। भगवानकै पालामा पनि थिए, भगवान उत्पत्ति नहुँदै अगाडि पनि कति थिए थिए। ती ऋषिहरू ध्यान त बसेका हुन्, ध्यानको सुख पनि पाएका हुन्, तर यो ध्यानको सुख मात्रै छ है भनेर जानेका थिएनन्। अगाडि अझै विमुक्ति सुख छ है भनेर देखाइदिने गुरु पनि थिएनन्। थिए त नहुँदाखेरि ध्यानको सुखलाई नै यही नै सही सुख हो, यही नै मुक्तिको सुख हो भनेर लिएका थिए। त्यसरी पहिला पहिलाका ऋषि मुनिहरू आचरण गरेका थिए। कोही ऋषिहरू ध्यान बसुन्जेल कति सालसम्म ध्यान बसे तपाईहरूले पनि सुन्नुभएको छ। दारीहरू लामा न लामा भएर आए। त्यहाँबाट त्यही दारीलाई चराहरूले खोसेल्टो बनाए। त्यही दारीमै ती चराहरूले अन्डा पारे, बच्चाहरू हुर्काए, उडेर गए, तर ऋषिलाई थाहा नै छैन। थाहा छ जब ती चरा चुरुङ्गीहरू बुटामाथिबाट विष्ट झारिदिए, उहाँहरूको कुममा पर्दाखेरि अरे के परेछ यहाँ भनेर यसो हेर्दाखेरि त यो चराले फोहोर कचडा पो पारेछ। यसो केले हेर्दै अरे क्रोध दृष्टिले हेर्दै अरे। क्रोध दृष्टिले हेरिदिने बित्तिकै ती चराहरू पनि भस्म भए। हेर्नुहोस् है, ध्यान त बसेका हुन् कि बसेका होइन? ध्यानको सुख पनि पाए कि पाएन? तर क्रोध भन्ने रिसलाई मेटाउन सके? हटाउन सके? हटाउने बाटो यो हो भनेर देखाइदिने गुरु पनि छैनन् नि त। छन् त? नहुँदाखेरि हामीहरूले के न के प्राप्त गरिम्, हाम्रो जस्तो सुखमा कोही पनि पुगेका छैनन् भनेर लिएर बसेका थिए। कोहीलाई चित्त बुझ्दैन थियो, सराप्नमा पनि पुग्थे। पुग्ने थिए कि पुग्ने थिएन? पुग्थे। त्यस्तै एक ऋषि जब ध्यान बस्दै जाँदा तलबाट धमिराले गोल लगाउन थाल्यो। सम्पूर्ण अब शरीरै ढाक्दै ल्यायो। अन्तिम हेर्दाखेरि त माटाको थुप्रो। भित्र त ऋषि छन्, भित्र के छ? बाहिर सबै माटाले पुर्यो कि पुरिएन? तर आँखा मात्रै देखिन्छन्। अरे के देखिन्छ? आँखा मात्रै। जब राजकुमारी हो कि को राजकुमारी त्यहाँ आउँदाखेरि यहाँ के रहेछ टुलटुल्ल बल्ने भनेर यसो सिङ्गाले कोट्याउँदा आँखा फुटे। के फुटे? आँखा फुटे। ए यहाँ त के यस्तो रहेछ भनेर भरे हेर्दाखेरि त ऋषि पो रहेछन्। अब ऋषि भइसकेपछि अब ऋषिले अब म अन्धो भए, अब मलाई कसले हेर्छ, मेरो सेवा कसले गर्छ? अब सेवा गर्न त चाहियो कि चाहिएन? हेरचाह गर्ने, सेवा गर्ने अन्तिम कसलाई दिए? तिनै राजकुमारीलाई। फेरि लिए कि लिएन? राग भन्ने जो तणहा भन्नेलाई मेटाए त अलिकति छेउ पनि कोटिएको छैन। तणहाको, रिसको, अविद्याको छेउ कोटियो त? कोटिएको छैन नि। त्यसो हुँदाखेरि ध्यान त बसेका हुन्, तर ध्यानको सुखमा पनि पुगेका हुन्। तर त्यो सुखलाई के न के सुख हो, यही नै विमुक्ति सुख हो भनेर दिएका थिए कि थिएन? त्यस्तै तपाईहरु पनि ध्यान बस्दाखेरि आनन्द सुख त मिलेको छ। मैले त के न के सुख पाए भनेर त्यतिमै अल्झेर नबस्नु। अझै अगाडि नबुझेका विषयहरू कति छन् बुझ्न प्रयास गर्नुस्।
बुझेको छैन भने बुझ्न प्रयास गर्नुस्, बुझिसकिएको छ भने अझै अगाडि बुझ्न पर्नेलाई बुझ्न कोसिस गर्नुस्। हो कि होइन? र पहिला पहिलाका ऋषिहरू त्यसरी ध्यान बस्थे र बसेका हुन् ध्यान त। अब कालदेव ऋषिलाई नै हेरौँ। कालदेव ऋषि अब त्यत्रो ध्यान बसेर अभिज्ञान लाभ गरिसकेका व्यक्ति हुन्। अन्तिम ब्रह्मलोकमा पुग्न पर्यो कि परेन? ब्रह्मलोकमा पुग्न पर्यो। अब तिनको लागि जति नै भगवान उत्पत्ति भए तापनि उनको लागि कल्याण छैन, छ त? सत्य धर्म नि सुन्न पाउँदैनन्, भगवानलाई दर्शन गर्न पनि पाउँदैनन्। पाउँछन् त? ध्यानले त पुर्यायो कि पुर्याएन? पुर्यायो। तर ती ऋषि अन्तिम हेर्ने हो भने मनुष्य लोकमा हुँदा जब उनले त्यो ध्यानलाई गिराएर भगवान हुनुहुन्छ भन्ने कुरा नि तिनलाई थाहा छ कि थाहा छैन? थाहा भए पार त तिनले ध्यान गिराउनलाई सजिलै थियो, ध्यान गिराउन सक्थे। किन अहिले ध्यान पनि गिराएनन्? अनि भगवान हुने व्यक्तिलाई पनि देखिराखेका छन्। सोचनीय कुरो। भगवान हुने व्यक्तिलाई नि भेटे कि भेटेनन्? भेटे। पछि मैले भेट्न पाउँदिन भन्ने कुरा पनि उनलाई थाहा छ कि थाहा छैन? तर तिनले त्यो थाहा भई किन चाहिँ आफ्नो ध्यानलाई नगिराएका? ध्यानको सुख पाएका छन् नि त। ध्यानको सुख पाएका छन्। के को सुख? ध्यानको सुख पाएको हुँदाखेरि यो सुख विमुक्ति सुख नै हो। यो भन्दा अगाडि अब सुख छैन, यो भन्दा अगाडि अब सुख छैन भनेर त्यो ध्यानलाई तिनले त्याग्न सक्दैन। बरु आफ्नो प्राण त्याग्न सक्छन्, ध्यानलाई सक्छन् त? सक्दैनन्। हो, त्यो ध्यानलाई किन त्याग्न नसकेका त भन्दाखेरि जो सही बुझाइदिने गुरु नै छैन। यो त ध्यानको सुख मात्रै हो, अझै अगाडि विमुक्ति सुख छ भनेर बताइदिने गुरु छन् त त्यतिखेर? छैनन्। अनि अर्को यो ध्यानको सुख किन यति साह्रो सुखमा तानिए त भन्दाखेरि अज्ञानले गर्दा। केले गर्दा? अज्ञानले। अनि त्यो ध्यानको सुखलाई त्याग्न नसकेका केले गर्दा? तणहाले गर्दा। केले गर्दा? त्यही ध्यानमै आसक्त तानिएका। अरू हो कि उपादान? उपादान। त्यसो भने अविद्या, तणहा, उपादान भन्ने अरू हुन् कि क्लेश हुन्? अविद्या, तणहा, उपादान, क्लेश, इनको जरो मेट्न सके त? जरो मेट्न सकेनन्। त्यही ध्यानकै सुखमा नै भुलिएर जीवन बिताए। तपाईँ हामी पनि ध्यान त यहाँ बस्न सिक्यो, घर गएर यतिमै जीवन बिताइयो र यतिमै बस्यो भने त ठुलो कल्याण छ त? अगाडि विमुक्ति सुख भन्नेमा जान कोसिस गर्न पर्छ कि पर्दैन? त्यही भएर जान सुख हो। कुशलपट्टिबाट हेर्ने भने कति उत्तम सुख हो, तर विमुक्ति जतिको उत्तम चाहिँ होइन। काम सुख भन्दा त जान सुख त कति राम्रो हो, उत्तम हो। विमुक्ति सुखबाट हेर्ने हो भने जान सुख त फेरि केही होइन। बुझ्नुभयो? अब घर गइयो भने ध्यान त बसिन्छ कि बसिँदैन? कति टाइम बस्ने? तल्लो पनि 3 टाइम? जम्मा 2 जनाको आवाज मात्रै आउँछ। बस्न पर्यो कि परेन? ध्यान बस्दै जानुस्। जति बस्न सक्यो उति समाधि
बढ्दै आउँछ, समाधि राम्रो हुँदै आउँछ। अनि जब ध्यान शिविर लाग्यो है भन्ने बित्तिकै आउनुहोस् ध्यान शिविर चढ्नुहोस्, अप्रतीत समुत्पाद कारण कार्य सही खन्द आयतन धातुलाई राम्रो छर्लङ्ग हुने गरी बुझ्यो भने ध्यानको साथसाथै के लाग्यो? के लाग्यो? ध्यानको साथसाथै ज्ञान छ भने बल्ल विमुक्ति छ नि। ध्यान त छ ज्ञान छैन भने त्यो व्यक्तिलाई विमुक्ति सुख छ त छैन। र ध्यान बस्ने काम त गर्न पर्यो कि परेन? एक प्रकारले जब मन एकाग्रतामा आयो र ध्यान भएको छ भने निवरण धर्महरू क्षणिक हटिरहेको हुन्छ। काम छन्द निवरण, व्यापाद निवरण, तीनमिद्द निवरण, उद्दुच्च कुकुच्च निवरण, हुजिकिच्छा निवरण। निवरण भनेको निर्वाणलाई बन्द गर्ने धर्म। केलाई बन्द गर्ने धर्म? निर्वाणलाई बन्द गर्ने धर्मलाई निवरण भनिन्छ। काम छन्द निवरण, काम भनेको त बुझ्नुभयो नि? काममा इच्छा गर्ने, रूप शब्द गन्ध रस स्पर्श यिनमा इच्छा गर्ने। इच्छा नै अरू हो कि तणहा? काम छन्द भनेको निचोटमा तणहा हो। व्यापाद भनेको निचोटमा हेर्ने भने रिस हो। थिनमिद्द भनिएको निचोटमा हेर्ने भने मोह हो। के हो? मोह। त्यसो भने लोभ दोष मोह यी क्षणिक हटेका हुन्छन्। ज्वरो चाहिँ मासिएको हुन क्षणिक हटिरहेको हुन्छ। केले क्षणिक हटाएको हुन्छ भन्दा ध्यानले। केले हटाएको हुन्छ? ध्यानले क्षणिक हटाएको हुन्छ। ध्यानले क्षणिक यिनी लोभ दोष मोह आएका छैनन् भने मनमा ध्यानको सुख त मिल्यो कि मिलेन? त्यसो भने अब घर पुग्यो भने ध्यान बस्ने काम गर्ने कि नगर्ने? सुख मिल्छ है, बस्ने बित्तिकै सुख मिलिहाल्छ। तर तरिका चाहिँ हुनपर्छ। सही तरिकाले बसिएको छ भने नि, कल्पना गरेर बसेकाले ध्यान हुँदैन। हुन्छ त? सोचाइमा बगेकाले ध्यान हुन्छ? कतिपय सोचाइमा बग्ने पनि छन् नि। ध्यान बसे भनेपछि बस्दै गए, त्यहाँबाट एउटा सोच्न थाल्यो भने त्यहाँबाट सोचेको कहाँ बगेका हुन्छन्। बग्दा बग्दै अनि त्यहाँबाट मेरा अगाडि त झप्पै भगवानै प्रकट हुनुभयो, जल्दी देखे, मलाई त आशीर्वाद पनि दिनुभयो तथास्तु भनेर। हेर्नुहोस् है, कोही त्यस्ता व्यक्ति पनि छन् कि छैन? र सही तरिका पनि हुनुपर्छ। बाहिर बग्यो, सोचाइमा बग्यो, अनेक प्रकारको कल्पना गरेर बस्यो भने ध्यान हुन्छ? भयभरका क्लेशलाई बटुलेर बसेको हो। अनि सही बुझाइ पनि हुन्छ? अनि ध्यानको सुखमा पनि पुग्न पाउँछ? पाउँदैन। त्यसकारण जब यिनी पञ्च निवरण धर्महरू हटिरहेका हुन्छन्, सही तरिका भएन भने त यी पञ्च निवरण धर्महरू हटेका हुन्न। पञ्च निवरण धर्महरू आए भन्ने बित्तिकै त्यो व्यक्तिलाई शान्ति छैन। शान्ति छ त? ध्यान बस्दा पनि शान्ति छैन, ध्यान नबस्दा पनि छ त? जस्तै उपमाले भनियो भने उपमाले यथा एणम यथा रोगम, यथा एणम यथा रोगम यथा बन्धन घार, यथा दासव्य यथा कंतर दान मग्गम इमेहि पंचेहि निवर्णेहि अपहिनेन सत्तानि समनुपसति भनेर पादीमा आएको छ। यथा जस्तै कि उपमाले भनियो भने एणम भनिएको ऋणी व्यक्तिलाई भनिन्छ। अब कुनै एक व्यक्तिले दुःख पाएर
कुनैसँग गएर उसले कर्ज लियो। लौ न मलाई दुःख परि आएको छ, लौ मलाई यति कर्ज दिनुहोस्, म एक दिन यो कर्ज सबै मैले फेरि तिर्नेछु, मलाई अहिले यतिखेर बहुत दुःख भएको छ, यति चाहिँ मलाई उपकार गर्नुहोस् भनेर कोही व्यक्तिसँग गएर उसले कर्जहरू लियो। जब कर्ज ल्याएर चाहिँ उसको कामलाई त टाढो, तर त्यो कर्ज तिर्न सकेको हुन्न। तिर्न नसक्दाखेरि उसलाई जतिखेरै पनि मनमा शान्ति हुन्छ कि अशान्ति भइरहेको हुन्छ? जतिखेरै पनि अशान्ति भएको हुन्छ। अन्तिम हेर्ने हो भने खान बस्दाखेरि पनि हातमा त भोजन समातेको छ, मुखमा ल्याएको छ, हाल्दैछ, चबाउँदैछ, तर त्यो भोजनको स्वादै पाउँदैन। उसको मनमा भइराख्छ कि हेर मैले यो भोजन खाएको पनि अरूसँग कर्ज गरेर म खाँदैछु, मैले त्यसको कर्ज तिर्नै सकिन, म त ऋणी भए, कहिले चाहिँ यो कर्ज मैले तिर्न सक्छु होला भनेर उसलाई भित्रबाट भुटो भएको हुन्छ। शान्ति भन्ने एकछिन पनि मिल्दैन, जतिखेरै पनि अशान्ति मात्रै भइरहेको हुन्छ। किन भन्दा ऊ ऋणी भएको छ नि त। के भएको छ? ऋणी भएको छ। जस्तै यो अहिले उपमा हो, त्यस्तै पञ्चनिवरण धर्म जतिखेरै पनि स्वागत गरिराख्ने व्यक्तिलाई त्यस्तै ऋणी जस्तै भए जस्तै नै कहिले पनि शान्ति मिल्दैन अरे। ऋणी व्यक्तिलाई शान्ति नमिले जस्तै पञ्चनिवरण धर्म भएको व्यक्तिलाई पनि शान्ति मिल्दैन। मिल्छ त? मिल्दैन। यथा एणम यथा रोगम अरे। जस्तै कि यो उपमाले भन्ने हो भने एउटा रोगी व्यक्ति लाचार्य भएको छ, बिस्तारामा पल्टेको छ, ऐया आत्तो मरे लौ न कसो के हो गर्दा गर्दै मुखबाट आवाज पनि निस्किन छोडो, कायबाट पनि सताएको छ, घोचेको छ, पोलेको छ, अनेकको दुःख, मनबाट पनि भित्रबाट जलाएर ल्याएको छ, कति हो कति, तिर्खा लागेको छ, मलाई पानी पिलाइदिए पनि भन्न सक्दैन। त्यो स्थितिमा पुगेको व्यक्तिमा शान्ति छ? भित्रबाट हुर्को आगोले जलाएको हुन्छ कि जलाएको हुन्न? जलाइरहेको हुन्छ। उसलाई शान्ति भन्ने त कता हो कता। त्यस्तै नै पञ्चनिवरण धर्मलाई स्वागत गरिराख्ने व्यक्ति रोगी व्यक्ति जस्तो हो, उसलाई कहिले पनि शान्ति छैन। शान्ति छ त? छैन। यथा बन्धनगारम नम्बर 3 को उपमा। जस्तै कि झेल परिरहेको व्यक्ति, केमा परेको व्यक्ति? झेल परिरहेको व्यक्ति झेलभित्र हो भने उसले बाहिरको दृश्यहरू केही जान्दैन, देख्न पनि पाउँदैन। पाउँछ त? उस्तै पर्ने त्यही झेलभित्र अनेक प्रकारको झगडा पनि भएको छ, टन्टा पनि भएको छ, कुट्टाकुट मारामार पनि भएको छ, एक्लै ठगेको छ, एक्लै कुटेको छ, नराम्रो मात्रै त्यहाँ देख्न परेको हुँदाखेरि त्यसको मन कहिले पनि शान्ति हुँदैन। शान्ति छ होला? भित्र बन्धनमा पर्नु परेको हुन्छ। बन्धन भित्रमा कुनै शान्ति मिलेको हुँदैन उसलाई। बाहिरको दृश्यहरू पनि केही देख्न पाउँदैन, कहाँ के हुँदैछ अरे भन्ने कुरा पनि उसलाई थाहा छैन। बन्धनभित्र हुँदाखेरि त्यो व्यक्तिलाई कुनै शान्ति छैन। त्यस्तै नै पञ्चनिवरण धर्मलाई स्वागत गर्ने व्यक्तिमा पनि झेल परेको व्यक्ति जस्तो हो, त्यो व्यक्तिलाई कहिले शान्ति हुँदैन। निवरण धर्मले सताइरहेका हुन्छन् कि हुँदैन? नम्बर 4 को उपमा।
यथा दासव्यम, जस्तै कि दास भनिएको नोकरलाई, नोकर नोकर्नी, जो नोकर नोकर्नी हुन परेको छ भने यहाँ कमारो दास हुन परेको छ भने त्यो व्यक्तिमा अरूको जस्तो हिँड्न पाउने, अरूको जस्तो घुम्न पाउने, अरूको जस्तो राम्रो राम्रो खान, राम्रो राम्रो लाउन, राम्रो राम्रोमा बस्न पाउँछ होला? धेरैको हेला हुन्छ कि हुँदैन? ए यो कमारो हो, यो नोकर हो, नोकर्नी हो, त्यसलाई सबैले हेला गर्छन्। हेलामा बस्नु परेको हुँदा त्यो व्यक्तिलाई मनमा कहिले शान्ति हुँदैन। शान्ति हुन्छ होला? हुँदैन। त्यस्तै गरिने अरे पञ्च निवरण धर्मलाई स्वागत गर्ने व्यक्ति, त्यो व्यक्तिलाई पनि कहिले शान्ति मिल्दैन, जो कमारो जस्तो हो, दास जस्तो हो। नम्बर 4 को उपमा। नम्बर 5 को उपमा के हो त भन्नुहुन्छ भने यथा कन्तरा दान मग्गम अरे। कन्तरा दान मग्गम भनिएको, कन्तार भनिएको बुझ्नुभयो? बर्माले भन्यो भने काण्डारा, काण्डारा भन्ने मरुभूमि के हो? मरुभूमिलाई काण्डारा भनिन्छ। जब त्यो कन्तारमा गएको एक यात्री छ, उसले आफ्ना सामग्रीहरू बोकेर जाँदैछ, खाने वस्तुहरू पनि अलिअलि बोकेको छ, पानी पनि बोकेको छ, तर जाँदा जाँदै जाँदा जाँदै आधी बाटो नपुग्दै पानी पनि सकियो, खाने आहारहरू पनि सकियो। अब खाने पानी पनि छैन, आहार पनि छैन भने त्यो व्यक्तिले बहुत ठुलो दुःख पायो। त्यहाँ उस्तै चर्के घाम छन्, तल बालुवा पनि उस्तै आगो जस्तो तातो छ, माथिबाटको घामले पनि उस्तै पोलेको छ, संस्वर फ्याफ्या गर्दै सक्तो त हिँडेको छ, गर्दा गर्दै गर्दा गर्दै अन्तिम स्वाफ्या गर्दा गर्दै ती पल्टिन पर्छ। किन? पानी पनि छैन, आहार पनि छैन, सबै टुटो नि। अन्तिम त्यो दुःख पाउँछ, पाउँछ कि पाउँदैन? त्यतिखेर त्यो व्यक्तिलाई शान्ति छ? भित्र जलाएको छ, कति कति दुःख पाएको हुन्छ, पाउँछ कि पाउँदैन? त्यस्तै नै हो अरे पञ्च निवरण धर्मलाई स्वागत गरेर बस्ने व्यक्ति त्यस्तै मरुभूमिमा दुःख पाएको व्यक्ति जस्तो हो। त्यो व्यक्तिलाई कहिले पनि शान्ति मिल्दैन, कहिले पनि। कति धर्मलाई? 5 वटा निवरण धर्मलाई। अघि भनिएको काम, छन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्दुच्च कुकुच्च निवरण, विजिकिच्छा निवरण। अघि 3टा निचोटमा भनियो। काम छन्द भनिएको लोभलाई, व्यापाद भनिएको रिसलाई, थिनमिद्ध भनिएको मोह। यी अरू हुन् कि क्लेश हुन्? ध्यान त बसेको छ, ती क्लेशलाई यहाँ लिएर बसेको छ भने शान्ति छ? अघिको उपमा 5 वटा उपमा जस्तै त्यो व्यक्तिलाई कहिले शान्ति छैन। थिनमिद्ध आलस्यपना हुने, झुलिराख्ने, जतिखेरै पनि त्यो व्यक्तिलाई पनि शान्ति छैन। छ त? मन उद्दुच्च भइराख्ने, जताततै दौडी राख्ने, घरि व्यापार भनेको छ, घरि ठाउँ भनेको छ, घरि बजार भनेको छ, घरि जंगल भनेको छ, घरि खेतीबारी भनेको छ, घरि कहाँ भनेको छ, जताततै दौडी राख्ने मन उद्दुच्च मन हो। त्यो मनले पनि राम्रा बटुलेर ल्याउँदैन, कहिले पनि कुशल धर्महरू बटेर ल्याउँदैन, नराम्रा मात्रै बटुलेर ल्याउँछ। अनि शान्ति छ होला? शान्ति छैन। त्यही भएर उद्दुच्च कुकुच्च। कुकुच्च भनेको पछुतो। जो पछुतोमा बसिएको छ भने शान्ति मिल्छ? मिल्छ?
बितेर गएका घटनालाई सम्झी पछुतो भएर बस्ने हो भने शान्ति पाइन्छ? पाइँदैन। त्यसो हुँदाखेरि पछुतो पनि राम्रो हो कि नराम्रो हो? पछुतोले नि शान्ति दिँदैन। हुजिकिच्छा निवरण जो शङ्का, भगवानमा शङ्का, धर्ममा शङ्का, प्रतित्व समुत्पादमा शङ्का, बुद्धे कङ्कति, धम्मे कङ्कति, सङ्गे कङ्कति, तीन रत्नमा भएको शङ्का। भगवान बुद्ध भन्छन् साँच्चै बौद्धिक ज्ञान प्राप्त गरेका भन्छन्, हो कि होइन होला? यहाँ हो कि यहाँ होइन कि? त्यतिकै पो भनेका हुन् कि बनाएर पो भनेका हुन् कि? कसले देखो र? कोही छन् नि अझै पनि। ती बुद्धलाई कसले देखेर आयो र? अरे छन् कि छैन? किन नबुझ्दाखेरि शङ्का आउँछ नि? आउँछ कि आउँदैन? हो, त्यो शङ्कामा परेको व्यक्तिलाई नि शान्ति छैन। छ त? त्यही भएर बुद्धे कङ्कति, धम्मे कङ्कति, सङ्गे कङ्कति, शिक्षाय कङ्कति, जो आफूले आचरण गरेको शिक्षाय, शीलको शिक्षापद, समाधिको शिक्षापद, प्रज्ञाको शिक्षापद, यी तीन प्रकारका शिक्षापदमा भइएको शङ्का, त्यसलाई भन्छ शिक्षाय कङ्कति, शङ्का। पुब्बन्ते कङ्कति, अपरान्त कङ्कति। पुब्बन्ते भनेको बितेको, यहाँ अतीतको जन्ममा, अतीतमा मैले कुशल गर्नाले अहिले म मानिस भएको भनेर भन्छन्, हो कि होइन होला? यहाँ उनी गराइदिनेले पो गराइदिएर भएको हुन् कि? यहाँ पुण्यले पो भएको हो कि? यहाँ माताले जन्म दिएर पो भएको हो कि? कसरी भएर आए होला भन्ने शङ्का। अपरान्त जो पछि अनागतमा मृत्यु भएर अब कहाँ पुगिने हो? फेरि मनुष्य लोकमा आएर जन्म हुने हो कि? देवलोकमा पो हो कि? ब्रह्मलोकमा पो हो कि? कहाँ हो? शङ्का। त्यस्तै पुबन्त अपरान्त दुईटैमा भएको शङ्का। जो पटिच्च समुपादमा आउने शङ्का, प्रतित्व समुत्पादमा हुने शङ्का। यो प्रतित्व समुत्पाद कारण कार्य भन्छन्, होला के त? उनीले पो रचेको पो हो कि? कारण कार्यबाट पो सम्बन्ध भएको हो कि? यी शङ्काहरू कुशल हो कि अकुशल हुन्? यो शङ्काको भ्रममा पढ्ने व्यक्तिलाई शान्ति छ? जङ्गलमा हराएको व्यक्ति जस्तो हो। उपमाले पनि बताएको छ। जङ्गलमा हराएको व्यक्ति अलिक परसम्म जान्छ, उता पनि चो बाटो छ, यता पनि अर्को बाटो छ। लौ, उता अलिक पर जाँदा फेरि गोरेटो छ, उता अर्को बाटो छ, उता अर्को बाटो छ। ला, कुन बाटो होला? म अघि आएको त्यो बाटो पो हो कि त्यो बाटो पो हो कि यो बाटो पो हो कि कुन बाटो हो? अब कता जाने? म अलिक परसम्म जान्छ, होइन यो त अघि म आए जस्तो त छैन, पल्लो चाहिँ हुनुपर्छ। फेरि फनक्क भएर परसम्म जान्छ, त्यो अर्को बाटो परसम्म पुग्छ, होइन यो पनि अघि आएको बाटो त होइन यो, फेरि जान्छ अर्को। हेर्नु चाहिँ त्यसरी नै त्यो जङ्गलभित्रमा बाटो रोज्दा रोज्दै